नेपाली खेलकुदका महानायक एउटा अनमोल रत्न साधना दृढता र साहसका नमुना नेपाली खेलकुदका रोल मोडल दीपक विष्ट नेपाली खेलकुदमा धेरै नायकहरू उदाए धेरैले देशको शान बढाउन थुप्रै पसिना बगाए तर दीपक विष्ट सबैभन्दा बेग्लै बने सङ्घर्ष मेहनत र सफलताले उनलाई नेपालको सबैभन्दा सफल खेलाडी बनाएको छ दक्षिण एसियाली खेलकुदमा लगातार 4 स्वर्ण एसियाली खेलकुदमा 2 काँस्य अनि आफ्नै बलमा ओलम्पिकसम्म पुग्ने खेलाडी यो नै हो नेपाली खेलकुदको अहिलेसम्मको महान उपलब्धि दीपक विभूषित छन् यी अलङ्कारबाट यो सम्भव भयो दीपकको आत्मविश्वासी सोच निरन्तर साधना र जित्न जान्ने दृढ सङ्कल्पले सायदै भोलि नेपाली खेलकुदमा कुनै खेलाडीले उपलब्धि दोहोऱ्याउन सक्लान् सुदूरपश्चिमको एउटा विकट गाउँ रैकर बिचुवामा जन्मिएका दीपकको सफलता पछाडि लामो कथा छ नेपाली खेलकुदको जटिल वास्तविकतासँग जुझ्न उनले सिके विपक्षीलाई कसरी हराउनु पर्छ उनले जाने विषम परिस्थितिलाई उनले नकआउट गरे 9 सागमा स्वर्ण जित्न पाकिस्तान गएका उनी फर्किँदा बैशाखीमा थिए ओलम्पिक यात्रा गर्दा उनको खुट्टा सोझिएको थिएन तर दीपकसँग दिमाग र इच्छा शक्ति थियो अनि लाखौं समर्थकको माया सागमा स्वर्णको ह्याट्रिक पछि बङ्गलादेशमा सम्पन्न 11 सागमा उनले नयाँ कीर्तिमान रचे यसका लागि ढाका जिम्नाजियममा उनको प्रदर्शन तारिफ योग्य थियो दीपकको घरका भित्ताहरू सम्मान र पुरस्कारले भरिभराउँछन् नेपाली माझ उनले नपाएको सम्मान केही बाँकी नहोला सायद तर कीर्तिमानको भोको दीपकको इच्छा अझै मरेको छैन अब उनको लक्ष्य हो 12 सागमा स्वर्ण जित्ने र नेपाली जनतालाई हात उठाउँदै पुरा 5 औँला देखाउने दीपकको उचाइलाई कुनै सीमित सम्मान र उपमाले बाँध्न मिल्दैन उनले नेपाली खेलकुदमा गरेको योगदान अरू सबै सम्मानभन्दा माथि हो तसर्थ कीर्तिमानी दीपकको खेल जीवनलाई सम्मान गर्दै नेपाल खेलकुद पत्रकार मञ्च उनलाई प्रदान गर्दछ बजाज पल्सर विशेष सम्मान 2066